खास गरी मेरो भान्जा के अरे हङकङमा छँदाखेरि राजा राजा र मसँगै सरसल्लाहहरू गरेर अलिकति समाजलाई कुनै किसिमको सूचनाहरूको माध्यमबाट केही योगदान दिन सकिन्छ भन्ने दृष्टिकोणले हामीले यो च्याट विथ नारायण भन्ने नामकरण गरेर यो भलाको सारी कार्यक्रम चाहिँ हामीले हङकङबाट सुरु गरेका थियौँ। आज समयको दौरानले हामीहरू हङकङबाट हामी दुवैजना चाहिँ यहाँ युकेमा आइपुगेका छौँ र यो कार्यक्रमलाई हामीले यहाँ युकेमा आएर पनि निरन्तरता दिउँ कि भन्ने दृष्टिकोणले हामीले यो कार्यक्रम गर्दैछौँ र नयाँ ठाउँमा आउँदाखेरि पक्कै पनि सेटलमेन्टको दौरानमा केही कठिनाइहरू आउँछ, त्यस कारणले गर्दाखेरि एकदमै छिटो छिटो हामीले कार्यक्रम चाहिँ हाम्रो श्रोताहरूको माझमा चाहिँ ल्याउन सकेनौँ, त्यसलाई चाहिँ म क्षमा प्रार्थी छु, क्षमा माग्न चाहन्छु र आज चाहिँ लामो समय पश्चात आज यो हाम्रो घान्द्रुकको च्यारिटी प्रोग्रामको दौरानमा हामी भेट हुने मौका पाएको छौँ। यो भेट हुने अवसरमा हाम्रो यो श्री मेसनपरा घान्द्रुक वेलफेयर सोसाइटीको संस्थापक अध्यक्ष निवर्तमान अध्यक्ष श्री बुधबार गुरुङ मेजर बुधबार गुरुङज्यूसँग चाहिँ यो भला प्रसारित गर्ने जमर्क गर्दैछु अनि आराम हुन्छ सोधि आराम छ हजुर खुसी लाग्यो हजुर सबै तपाईँहरू पनि मलाई एकदम खुसी लाग्यो हजुर। अनि हामी त एक आपसमा चिन्ने नै भयो र विशेष गरेर यो परिचयको कार्यक्रममा ब्रिगेड अफ गोर्खाजमा यहाँको नाम नसुन्ने त सायद कमै होला र ब्रिगेड अफ गोर्खाज बाहिरको माझमा यहाँले आफ्नो परिचय दिनुपर्दाखेरि हाम्रो घान्द्रुक युथहरूलाई केही छोटो चिनार दिनुहुन्छ। पहिलो सुरुमा मलाई यसरी एउटा चान्स घान्द्रुके डट कमको थ्रुबाट मार्फतबाट हाम्रो घान्द्रुके युवाहरूलाई एक दुई शब्द भन्न पाउँदाखेरि एकदम खुसी लागेको छ, किनभनेदेखि अब अहिलेको जमानामा चाहिँ हाम्रो युवाहरू मूल बाटोमा हिँडिराखेका छन्, त्यसमा सबैलाई थाहा भएको कुरा हो, अब उनीहरूलाई हामीले राइट डाइरेक्सन गर्नुपर्छ हजुर। त्यसको लागि चाहिँ म गुजार गर्न चाहन्छु। म चाहिँ 2008 साल विक्रम सम्बत 2008 साल चैत महिनामा जन्म लिएर श्रीमान श्रीमती अर्कमान गुरुङको कोखमा जन्म भएको हो। झन्डै लगभग 7 कक्षा जति म घान्द्रुकमा पढेर मेरो बुवाले चाहिँ उसको छोराछोरीको के अरे शिक्षण पाचन चाहिँ पोखरामा गर्नुपर्छ होला भन्ने विचार गरेर उहाँले चाहिँ हामीलाई पोखरामा लानुभएको हो हजुर। अनि हामी चाहिँ 2022 सालमा पोखरा झऱ्यौँ, बुवाले ल्याउनुभयो घान्द्रुकमा गएको 2008-22 सालसम्म त त्यही घान्द्रुकमा बसेको, त्यहाँबाट चाहिँ आएर अब घान्द्रुकबाट सरेपछि चाहिँ हामी म चाहिँ के अरे सोल्जर बोर्ड भोकेसनल हाई स्कुलमा गएर लिएको थिएँ हजुर, भर्ना भएको थिएँ अनि त्यहाँबाट मैले चाहिँ एसएलसी पास गरेँ हजुर। मलाई जहाँसम्म लाग्छ म चाहिँ नम्बर 6 हो कि जस्तो लाग्छ घान्द्रुके मध्ये मैले एसएलसी पास गरेको हजुर, गर्दाखेरि चाहिँ लगभग 4 वर्ष जति त्यहाँ पढेर अब म त्यहाँबाट चाहिँ एसएलसी पास गर्न बित्तिकै पृथ्वीनारायण क्याम्पसमा गएर 6 महिना जति आइएससीमा अध्ययन गरेँ हजुर। अब त्यही हो, अब के अरे गुरुङको छोराहरू अब पढी नभएका नभइकन नहुने के अरे होइन, यस्तै गर्दाखेरि मैले पनि मेरो पढाइलाई छाडेर म चाहिँ त्यहाँदेखि चाहिँ के अरे वर्षसम्म भर्ती भएर आएँ के अरे आर्मीको दौरानमा चाहिँ मैले अब भनौँ न अब एउटा सिपाहीमा भर्ती भएको मान्छेहरूले चाहिँ कोसिस मेहनत इमान्दारीको साथमा काम गरेको कारणले होला सायद म चाहिँ एउटा आखिरमा एउटा मेजर दर्जामा सुन्न सफल भएँ हजुर। अनि कतिपय हाम्रो राइफल कम्पनीहरू भयो, पोर्टल कम्पनी भयो हजुर, अनि अरू अरू कम्पनीहरूलाई पनि
कमान्ड गरेर साथसाथै उनीहरूलाई मैले एक्सर्साइज ओभरसिज एक्सर्साइजमा लगेर अस्ट्रेलियामा अनि हवाईमा अनि फोकल्यान्डमा पनि लगेर गयो गएँ अनि त्यसैको बापत मलाई फेरि हाम्रो यहाँको श्री के अरे रानी महारानीले मेम्बर अफ द मस्ट एक्सलेन्ट अर्डर अफ ब्रिटिस एम्पायर एमबी पनि दिनुभयो एमबी हजुर गर्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेको छ हजुर अहिले हालमा म के अरे इस्ट एङ्ग्लिया ट्रेनिङ एरिया भन्ने एउटा अर्गनाइजेसनलाई चाहिँ कमान्ड गरेको गर्दैछु हजुर अनि त्यो चाहिँ डिफेन्स ट्रेनिङ स्टेट इस्टको अन्तर्गत पर्दछ हजुर मलाई जहाँसम्म लाग्छ अब अझै छ वर्ष चाहिँ बाँकी छ मेरो छोराछोरी त मलाई काम नगर भन्दैछ भन त तर अब काम त्यस्तै छ क्यारे सजिलो छ गर्दाखेरि मेरो विचारमा आशा छ म अझै छ वर्ष जति गर्छु होला हजुरको मात्र कुरो नभएर यहाँको सरकारलाई पनि हजुरको क्षमता हजुरको सिप ज्ञानको खाँचो पनि त छ त्यसैले होला सायद मलाई चाहिँ अहिलेसम्म चान्स दिइराखेको छ सरकारले आशा छ मैले पनि राम्रो तरिकाले चाहिँ कर्तव्य निवारण गरेको कारणले होला अहिले हाम्रोमा म कोचेसमा चाहिँ अब इस्ट एङ्ग्लिया ट्रेनिङ एरियाको कमान्ड गरेकोमा चाहिँ कतिपय लोकलहरूले मेरो रेन्जको इलाकातिर कसैले चाहिँ यस्तो हल्ला भयो उस्तो हल्ला भयो भनेर भन्छ मैले चाहिँ सबै कुरा मिलाएर उनीहरू चाहिँ अहिलेको रेसिडेन्ट अराउन्ड कोचेस चाहिँ एकदमै खुसी छन् अनि उनीहरूले मलाई चाहिँ बेला बेलामा चाहिँ ओ थ्याङ्क यू भेरी मच मेजर फर यु वर्क भनेर रिपोर्ट गर्छ क्यारे गर्दाखेरि ठिकै छ सो फार सो गुड हजुर ब्रिगेड अफ गोर्खासमा तपाईँ चाहिँ एउटा लिजेन्डरी अफिसर नै हुनुहुन्छ भन्ने कुरामा चाहिँ दुई मत नहोला यहाँको एकदम कडा मेहनत परिश्रम स्ट्रिक्ट वर्क इथिक चाहिँ ब्रिगेड अफ गोर्खासमा एक किसिमको इक्जाम्पल नै छ सानै उमेरमा पोखरा झर्नु भए तापनि घान्द्रोकलाई कहिले पनि नबिर्सिकन सधैँ आफ्नो हृदयभित्र हृदयको केन्द्रबिन्दु बनाएर राख्नु भएकोमा हामी यहाँप्रति चाहिँ एकदम गर्व छौँ उहाँको तपाईँको भन्ने सुनिन्छ पल्टनमा पनि घान्द्रोके भन्न साथ तपाईँले चाहिँ एकदम गएर गपसप गर्ने आफ्नै घरमा बोलाएर घान्द्रोकको बारेमा सोधपोछ गर्ने आफ्नो बारेमा चाहिँ त्यस्तो मायामा मात्र देखाउने बुझौँ गर्नुहुन्थ्यो अरे यहाँले यो घान्द्रोकप्रतिको यो मायाको यो प्रेरणा चाहिँ कहाँबाट पाउनु भयो यसको बारेमा र तपाईँको पालक हो घान्द्रोकको एक किसिमको एउटा सानो सिनेरी हो किन दिनुहुन्छ धन्यवाद प्रशंसा गर्नुभएको प्रशंसा लायकको त छैन पहिलो सुरुमा जननी जन्म विश्व स्वर्गातपी गरिएसी पनि एउटा के अरे एउटा पोइन्ट के भन्छ हाम्रो कविहरूको एउटा भनाइ थियो मलाई त्यो चाहिँ एकदम मनमा लागिराखेको छ किनभने म घान्द्रोकमा जन्मेको हजुर अनि मेरो बुवाको घान्द्रोकको हरेक पाइला पाइलामा चाहिँ मेरो बुवाको परिश्रम अनि पसिना छ हजुर त्यस्तै गर्दाखेरि मलाई घान्द्रोक एकदमै मनपर्छ हजुर अनि मैले केही गर्न नसके तापनि एउटा अर्गनाइजेसन जस्तो खडा गरेर अब घान्द्रोकलाई जसरी हुन्छ मद्दत दिने मेरो उद्देश्य हो जब मलाई घान्द्रोके भाषाको एउटा शब्द सुन्छ भनेदेखि चाहिँ म एकदमै आकर्षित हुन्छु अनि त्यस आकर्षित हुनु पनि एकदम जरुरी छ किनभने हामीले घान्द्रोकेले घान्द्रोकेलाई नचिने हजुर गर्दाखेरि चिनापर्ची गर्ने हजुर अनि गपसप गर्ने त्यो चाहिँ मेरो पानी थियो हजुर गर्दाखेरि चाहिँ अब मैले त्यो नै कन्टिन्यू गर्ने विचार गर्दैछु हजुर अनि आशा छ म सफल हुन्छु होला भनेर हजुर मेरो जमानामा मेरो पालामा चाहिँ स्कुल बेयरली स्टार्टेड एकदमै भर्खर मात्रै स्थापना भएको थियो हजुर अनि क्लास सातमा मात्र पढाउने थियो हजुर तर मेरो बुवाको जुन हिम्मत अनि परिश्रमले गर्दाखेरि मलाई चाहिँ पोखरामा सार्नु पाएर एउटा शिक्षा दीक्षा पाएँ त्यसैको स्वरूपमा अहिले यहाँ बसिराखेको छौँ तपाईँहरूको साथमा हजुर त्यतिखेर स्कुलमा हाम्रो तपाईँको अब क्लासरुम राम्रो थिएन हजुर बिल्डिङहरू धेरै थिएन एउटा पाँच छवटा बिल्डिङ थियो हरेक सानसानो क्लासरुमहरू थियो हजुर
अनि ब्ल्याकबोर्डहरू थिएन. हामी चाहिँ एउटा पार्टीले जान्थ्यौँ, पार्टीमा लेख्थ्यौँ, सेतो पार्टीमा बुवाले बनाइदिनु भएको थियो पनि लेख्थ्यौँ. त्यसरी चाहिँ हामीले पढाइ सुरु गरेको हो. तर अहिले हेर्ने हो भने तपाईँको अब त्यहाँनिर अहिले विभिन्न किसिमको अब पुस्तकालय अनि कोठाहरू पनि प्रशस्त बनाएका छन्, प्लस के अरे खेल्ने मैदानहरू बनाएको छ, प्लस आइटी छ. अनि हामीले पनि अब 60 वर्षको उत्सव मनाउनुको लागि हामीले कति पैसा जमा पठाइदियौँ, त्यसको कारण पनि अब त्यसरी हुनसक्छ. अनि प्लस डोनर कन्ट्रीहरूबाट चाहिँ धेरै मान्छेहरूले चाहिँ डोनेसन दिएको कारणले गर्दा अहिले खानुक चाहिँ यस्तो अवस्थामा पुगेको छ भन्ने साध्य छैन. तर अफसोसको कुरा यो छ कि हाम्रो घान्द्रुकमा अहिले हामी घान्द्रुकीहरू जति पनि छौँ सबै माइग्रेसन भएर विदेशतिर लाग्यौँ. अफसोसको कुरा चाहिँ मेरो एकदम त्यो छ. अब त्यसको लागि चाहिँ अब हामीले के गर्नुपर्छ भविष्यमा अलिकति सोच्ने हाम्रो ठुलो गम्भीर कुरा छ त्यो चाहिँ. यदि हामीले त्यो चाहिँ मिलाउन सक्छ भनेदेखि चाहिँ र फेरि घान्द्रुकलाई ब्याक टु नर्मालिटी लाने हो भनेदेखि चाहिँ अलिकति चेन्जेस हामी ल्याउनुपर्छ. जे होस्, यहाँले गाउँको बारेमा आफ्नो बारेमा साह्रै धेरै मिहिनेत गरेर धेरै उपलब्धिहरू हासिल गर्नुभयो. त्यसमा हामी घान्द्रुकेहरू वी अल एक्चुली भन्यो भने प्राउड अफ यु एन्ड तपाईँको एचिभमेन्टहरू हामी साह्रै प्राउड छौँ. यहाँ चाहिँ आफ्नो काममा मात्र नभएर आफ्नो परिवारलाई कुन दिशातिर जानुपर्छ लानुपर्छ भन्ने विषयमा पनि उत्तिकै दखल हुनुहुन्छ. र यो चाहिँ यहाँले आफ्नो छोरालाई आज इन्जिनियर बनाउन सक्नुभएको छ, छोरालाई चाहिँ डक्टर बनाउन सक्नुभएको छ. आज इन्जिनियरको अनि डक्टरको बुवा हुनुको जुन प्राउड बाबा हुनुहुन्छ आज, यो चाहिँ यिनीहरू सबैको लागि चाहिँ एउटा इक्जाम्पल हो. र यस्तो सक्सेस स्टोरिजहरू चाहिँ हाम्रो समाजमा कमै मात्र देख्ने गर्छौँ, सुन्ने गर्छौँ. हाम्रो गुरुङ प्यारेन्ट्सहरू आफ्नो छोराछोरीको भविष्यको लागि एजुकेसनको लागि एकदमै कमिटेड भएको देख्छौँ. तर यस्तो कमिटेड हुँदाहुँदै पनि यस्तो सक्सेस स्टोरिजहरू चाहिँ हामीले कमै मात्र सुन्ने गर्छौँ. सुन्ने गर्छ बाबा छोराको बिचमा कम्युनिकेसनको ग्यापहरू चाहिँ भएको चाहिँ पाउँछौँ र सुन्छौँ. र यो त्यसो हुनुमा चाहिँ जस्तो यो टिनेजको जुन रिभेलियन हो, अब यिनीहरू बिच र बाउ छोराको बिचमा यो कप हुन नसक्नु चाहिँ हो भनेर हामीले सुन्ने गर्छौँ. र यहाँ त यो उबाट चाहिँ पार भइसक्नु भएको छ. त्यसैले यहाँको विचारमा यो जुन हाम्रो गुरुङ प्यारेन्ट्सहरूलाई चाहिँ आफ्नो सक्सेस स्टोरी एउटा केही सन्देश सुनाउन चाहनुहुन्छ. थ्याङ्क यू भेरी मच. अब बधाई त दिनु जरुरी छैन, तर दिनुपर्छ भएको काममा चाहिँ बधाई नदिएर हुँदै हुँदैन. हामी एउटा प्यारेन्ट्स भएपछि आफ्नो छोराछोरीलाई लभ एन्ड एफेक्सन त्यसले गर्दाखेरि चाहिँ मेरो एउटा नियम थियो, मेरो म त्यो नियम तपाईँलाई भन्नु पर्दा के अरे मेरो तिनवटा मन्त्रहरू छ. त्यो मन्त्र चाहिँ पहिलो सुरुमा आउँछ यु लभ युर चिल्ड्रन एन्ड गिभ देम एफेक्सन, लभ एन्ड एफेक्सन वेन दे आर यङ इनोसेन्ट. जबसम्म उनीहरूले त्यो अवस्थासम्म चाहिँ लभ एन्ड एफेक्सन दिनुपर्छ. अनि त्यही प्रकारले उनीहरू के भन्नु, उनीहरूको एजुकेसन त्यसरी नै जान्छ. जब तिनीहरू अलिक उमेर पुग्छ त्यहाँबाट उनीहरू चाहिँ ट्रिट देम एज युर जुनियर्स, उनीहरू चाहिँ एउटा सानो आफ्नो सँगसँग तर अलिकति जुनियरको तरिकाले चाहिँ उनीहरू ट्रिट दिनुपर्छ. त्यसमा चाहिँ उनीहरूलाई बेला बेलामा रिमाइन्ड गर्नुपर्छ. हामीले मैले रिमाइन्ड गर्ने थिएँ ड्युटी टु योर प्यारेन्ट्स, तिमीलाई हामीले यति पैसा खर्च गरेर पढाएका छौँ, वाट इज योर ड्युटी टु योर प्यारेन्ट्स. यो मेरो फर्स्ट मन्त्र हो. अर्को चाहिँ हार्डवर्क, सधैँ हार्डवर्क गर्ने गर्छ, कडा परिश्रम गर्दा मैले केही पनि पाउन सक्छु. डेडिकेसन, कमिटमेन्ट अनि मिसन हुनुपर्छ मान्छेको सबभन्दा मुख्य विषय. मैले चाहिँ उनीहरूलाई एउटा मिसन दिएको थिएँ, तर मैले भनेको मिसन अनुसार चाहिँ त अब उनीहरूले गर्न सक्छ सक्दैन त्यो भन्न सक्दैन. तर मेरो छोराछोरीले चाहिँ मेरो मिसनलाई चाहिँ रिसिभ गर्थ्यो. त्यसपछि अनि फाइनली चाहिँ अन्डरस्ट्यान्डिङ भन्ने कुरो चाहिँ हुनैपर्छ. बाउ अनि छोराछोरीको बिचमा चाहिँ
अन्डरस्ट्यान्डिङ चाहिँ हुनै पर्छ। हजुर, अन्डरस्ट्यान्डिङ छैन भनेदेखि चाहिँ कहिले पनि अगाडि बढ्न सक्दैन। मेरो अर्को मन्त्र चाहिँ, जब तिम्रो एडल्ट भएपछि चाहिँ ट्रिट देम एज अ फ्रेन्ड, तर साथीको रूपमा चिन्नु चिनाउनु पऱ्यो। जब हामीले उसलाई साथीको रूपमा के भन्छ काम गराउँछौँ भनेदेखि उनीहरूले पनि फेरि आफूलाई साथी जस्तै ठान्छ। तर अहिले मेरो र मेरो छोराको रिलेसनसिप चाहिँ वेयर एज अ फ्रेन्ड, हजुर त्यसै जानु छ। हजुर हजुर, तर सधैँ रिमाइन्ड गर्नुपर्छ उनीहरू चाहिँ लभ एन्ड एफेक्सन। मेरोमा चाहिँ एलए भने लभ एन्ड एफेक्सन, हजुर, अनि अर्को डिटी डिएचटिसिएमयु भन्ने ड्युटिज, हार्ड वर्क, डेडिकेसन, कमिटमेन्ट, मिसन, एकदम मिसन, हजुर, अनि अन्डरस्ट्यान्डिङ, त्यो चाहिँ बेलाबेलामा सम्हाल्नै गर्नुपर्छ। हजुर, चाहे उसले जति सुकै ठुलो किन नहोस् कति नपरोस्, ज्यू हुन त म मामुली अब एसएलसी पास गरेर आएको मान्छे, मेरो सरासरी मेरो जस्तो महत्त्व हुन्छ, मेरो त्यो चाहिँ धेरै पर्छ। अब मेरो दुइटै छोराछोरी दुइटैले अहिले राम्रो गरिराखेको छ, एउटा चाहिँ अब सफ्टवेयर इन्जिनियर भएको छ, अहिले मेरै कोचेस पिछाउमा काम गर्छ, हजुर, अनि मेरो छोरी चाहिँ अहिले अस्ट्रेलियामा डक्टरहरूको काम गर्दैछ, अनि एट द सेम टाइम सी इज वर्किङ फर कोर्सेस, डुइङ सम कोर्सेस, हजुर, बिए सर्जन, सर्जन, हजुर, भोलि पछि भविष्यमा चाहिँ सिज पनि बिए सर्जन, हजुर हजुर, गर्दाखेरि चाहिँ हामीले एउटा छोराछोरीलाई राम्रो बनाउने हो भनेदेखि चाहिँ हाम्रो मुख्य इरादा चाहिँ, हजुर, उनीहरूलाई चाहिँ बेला बेलामा चाहिँ टक पेप टक दिनुपर्छ, हजुर, अनि त्यसमा चाहिँ अघि मैले भनेको लभ, एफेक्सन, हजुर, अन्डरस्ट्यान्डिङ, मिसन, ड्युटिज, अनि डेडिकेसन, अनि कमिटमेन्ट, त्यो कुरा चाहिँ याद गर्नुपर्छ। हस् त, यो एक किसिमको यो जुन मन्त्र हो, यो मन्त्र चाहिँ हामी सारा प्यारेन्ट्सहरूको लागि चाहिँ एकदम ठुलो औषधि होस्। यो मन्त्र चाहिँ सबैको लागि चाहिँ लागोस्। यो असाध्यै उपयोगी मन्त्र हो। यहाँले आफ्नो यस्तो खालको मन्त्रलाई हामीहरू सामु चाहिँ सेयर गर्नुभयो, त्यसलाई चाहिँ यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। अहिले हामीहरू चाहिँ एउटा यस्तो खालको मल्टिकल्चरल सोसाइटीमा छौँ, जुन मल्टिकल्चरल सोसाइटीमा विभिन्न किसिमको कम्युनिटीहरू छन्। सबै कम्युनिटीहरूको चाहिँ आफ्नो आफ्नै खालको धर्म, संस्कृति, रहन सहन छन् र उनीहरू आफ्नो आफ्नो आफ्नै धार्मिक स्थलहरू भनौँ, अब त्यसमा चर्चहरू, मन्दिरहरू, चर्चहरू, सिनेगगहरू छन्, आफ्नो भावी सन्ततिहरू त्यसमा जान्छ, छलफल गर्छ, अर्थी बुद्धिहरू लिने गर्छ। त यो चाहिँ हाम्रो जेनेरेसनसम्म त करिब करिब ठिकै छ, तर आउने पिँढीको लागि चाहिँ यो त भइराखेको छैन हाम्रो। त्यसैले आउने यो जेनेरेसनको लागि यो जुन सोसल इन्टरेक्सन भयो अनि यो स्पिरिचुअल गाइडेन्सहरू चाहिँ भइराखेको छैन। यो एक किसिमको यस्तो खालको स्पिरिचुअल भ्याकुमबाट आउने जेनेरेसन कस्तो खालको होला, त्यस्तो खालको जेनेरेसनलाई यहाँको आफ्नो अनुभवबाट कसरी एड्रेस गर्नुहुन्छ? यहाँको अनुभव कि आउने जेनेरेसनलाई चाहिँ के भनिदिनुहुन्छ कि? धन्यवाद। हामीलाई थाहा छ, हामी चाहिँ मल्टिकल्चरल सोसाइटीमा छ। मल्टिकल्चरल सोसाइटीमा छ भन्दैमा हामीले चाहिँ हाम्रो सबै कुरा बुझ्नु पनि हुँदैन। मैले के भन्छु भनेदेखि चाहिँ हामी कहाँबाट आयौँ, हजुर, अनि कुन ठाउँबाट आएको, अनि हाम्रो धर्म के हो, हजुर, त्यो चाहिँ कहिले भन्नु पर्यो, हजुर, हाम्रो मुख्य कुरा त्यही नै अलि ल्याक भइराखेको छ, हजुर। त्यस्तै गर्दाखेरि चाहिँ प्यारेन्ट्सहरूले चाहिँ उनीहरूको छोराछोरीलाई चाहिँ जब हामीले अब धर्म सम्बन्धी अनि हामी कहाँबाट आएको भने थाहा हुँदैन भनेदेखि चाहिँ हामी चाहिँ मिडल अफ द क्रस रोडमा पुग्छौँ। त्यहाँबाट चाहिँ हामी आइदर राइट, लेफ्ट, सेन्टर, ओभर, ब्याकवर्ड कहाँ जाने थाहा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो छोराछोरीलाई चाहिँ हामीले चाहिँ बेला बेलामा चाहिँ कुरा गर्नै पर्छ, अनि सल्लाह दिनै पर्छ कि हामी कुन डाइरेक्सनमा जाँदैछौँ, अनि हामीले के गर्नुपर्छ, हाम्रो धर्म के हो, अनि हाम्रो संस्कृति के हो भन्नै पर्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ कोचेसँग एउटा यस्तो खालको
संस्था स्थापना गरेको छु कि जहाँनिर कि सबै हामी चार जात 36 वर्ण छौँ त्यहाँनिर चाहिँ सबैको चाहिँ सबैको सबै जातिको लागि चाहिँ मिल्ली खालको एउटा सांस्कृतिक कार्यक्रम गरिन्छ अनि मैले प्यारेन्ट्सलाई के भन्छु भनेदेखि चाहिँ गिभ यो चिल्ड्रन एज मच गाइडेन्स एज पोसिबल एज ओल द टाइम अनि हामीले हाम्रो समय पनि उनीहरूलाई दिनुपर्छ मेरो विचारमा के भएको छ भने अहिले चाहिँ हामीहरूको र छोराछोरीको बिचमा चाहिँ टाइम त्यो जुन चाहिँ हाम्रो समय दिन सकेको छैन त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यहाँ भ्याकुम जस्तो देखिएको छ त्यसले गर्दाखेरि अब हामी प्यारेन्ट्सले चाहिँ केही न केही विचार गर्नुपर्छ यो चाहिँ हामीहरूको लागि एउटा टेस्टिङ टाइम हो यो टेस्टिङ टाइममा चाहिँ हामीले राम्रोसँग जसरी हुन्छ आफ्नो छोराछोरी चाहिँ राइट डाइरेक्सनमा लानुपर्छ नत्र भने चाहिँ भोलि पर्सि हाम्रो छोराछोरी गएर के हुनु हाम्रो थाहा हुँदैन त्यस्तै मेरो आह्वान चाहिँ यही नै छ कि टेस्टिङ टाइममा हरेक प्यारेन्ट्सले चाहिँ राम्रोसँग छोराछोरीलाई बुझाएर उनीहरूलाई चाहिँ आफ्नो घर के हो हामी कहाँबाट आएको हो त्यो कुरा चाहिँ बुझाउनै पर्छ नत्र भनेदेखि सायद भविष्यमा चाहिँ एउटा भ्याक्युम चाहिँ क्रिएट हुनसक्छ क्रिएट हुनु लगाइसकेको छ त्यसलाई चाहिँ हामीले क्रिएट हुनु दिनु हजुर मेरो विचार त्यो लाग्छ हजुर अर्को प्रश्न छ हाम्रो विचारमा यहाँको यहाँ चाहिँ अनुभवको खाने नै हुन्छ यहाँको अनुभव यहाँको एक्सपिरियन्स यहाँको दक्षता यो सबै हामीहरू घान्द्रुकेकोमा चाहिँ एक किसिमको एसेट नै हो र यो विषयलाई लिएर यहाँले घान्द्रुकेको जुन हेरिटेज मान्यता मूल्य मान्यतालाई बचाउने विषय भविष्यमा यहाँले केही कन्ट्रिब्युसन दिने सोच गर्नुभएको छ कि एउटा प्रश्न त्यो छ भने अब अर्को प्रश्न छ जस्तो श्री मेसरमबरा घान्द्रुक वेलफेयर सोसाइटी चाहिँ यहाँकै नेतृत्वमा चाहिँ स्थापना भएको हो यो स्थापना गर्दाखेरि यहाँले लेख्नु भएको कन्स्टिट्युसनमा त्यो बेला एउटा भाइब्रेन्ट सोसाइटीको इस्टाब्लिस गर्ने भनेर भन्नुभएको छ यो भाइब्रेन्ट सोसाइटी भनेको के हो यहाँको भिजन के हो एकपल्ट यसलाई र प्लस यसैमा अलिकति यो हाम्रोको भाषा संस्कृति संस्कार जोगाउने सन्दर्भमै यो किसिमको नारा नै जस्तो चलिराखेको बेलामा यो श्री मेसरमबाट घान्द्रुक वेलफेयर सोसाइटी भनेर जुन नामकरण गरिएको छ यो झट्टा हेर्दाखेरि अलिकति के नमिले जस्तो लाग्छ र यसमा यसको सट्टामा ब्रिज मेसरमबाट घान्द्रुक वेलफेयर सोसाइटी राख्दा कसो होला यो नामकरण चेन्ज गर्न सकिन्छ कि सकिँदैन यहाँको यस विषयमा पनि केही प्रकाश पार्दिनुहुन्छ कि धन्यवाद म तपाईँको क्वेसनको चाहिँ सेकेन्डबाट सुरु गर्नु पर्ला जस्तो लाग्छ सेकेन्ड क्वेसनको एन्सर गरेर लेख्नुपर्छ जस्तो लाग्छ जब म यहाँ आएर बसेँ झन्डै 2001 पक्क पक्क बस्ने पढेर आएको हस्टेलमा हजुर त्यहाँदेखि चाहिँ हाम्रो घान्द्रुकेहरू एका दुःखहरू बेला बेलामा देख्न लाग्यो हजुर अनि 2006-07 चाहिँ निकै धेरै भइसकेको थियो त्यसले गर्दाखेरि मलाई यस्तो लाग्यो कि होइन अब हामीले चाहिँ एउटा हाम्रो के सोसाइटी खडा गर्नुपर्छ भन्ने जस्तो लाग्यो हजुर त्यसले गर्दाखेरि अब चिने जानेका इष्टमित्रहरूसँग विचार कुरा गर्ने बेला बेलामा हजुर कुरा गर्दाखेरि उनीहरूले पनि सल्लाह दिने दियो हजुर त्यसले गर्दाखेरि हामीले चाहिँ घान्द्रुके सोसाइटी खडा गऱ्यौँ अब घान्द्रुके सोसाइटी खडा गर्न साथ अब एउटा कन्स्टिट्युसन त लेख्नै पऱ्यो अब हजुर त्यही भएर चाहिँ मैले एउटा सानो कन्स्टिट्युसन लेखेँ जुन कन्स्टिट्युसन एकदम सजिलोसँग काममा ल्याउन सकोस् त्यसमा चाहिँ कुनै लामो कुराहरू नहुने ठिक हो जुन टु द पोइन्ट मात्रै होस् भन्ने विचारले चाहिँ एउटा कन्स्टिट्युसन लेखेँ अब त्यो कन्स्टिट्युसन त लेख्यो लेखेपछि अब त्यसलाई कसरी अब प्रचारमा ल्याउने त त्यसको लागि चाहिँ हामीले एउटा घान्द्रुके इमेल एड्रेस बनायौँ घान्द्रुक@hotmail.com तर त्यो घान्द्रुक@hotmail.comलाई चाहिँ अलिकति
अन के अरे मान्छेले चाहिँ मिसयुज गरे कति मेसेजहरू डिलिट गराइदियो कति के भयो त्यसले गर्दाखेरि मलाई चाहिँ एउटा वेबसाइटको एकदम जरुरी छ जस्तो लागेको थियो हुन त मेरो छोरा अब के अरे सफ्टवेयर इन्जिनियर उसले गर्न सक्छ तर उसको आफ्नो कामको लोडले गर्दाखेरि मैले उसलाई के अरे मा के अरे कुरा गरेन तर 2009 जुन हाम्रो अब इच्छा थियो यसमा अब राजजीले चाहिँ एउटा घान्द्रुके .com निकाल्नु भयो त्यसको लागि म राजजीलाई चाहिँ एकदमै हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु एकदमै यो चाहिँ एकदम भाइब्रन्ट घान्द्रुके वेबसाइट हो यो चाहिँ अहिले जहाँ पनि हाम्रो घान्द्रुकेहरू छन् अब नेपालमा जापानमा हङकङमा बेलायतमा नर्वेमा युएसएमा छन् उनीहरू चाहिँ हेर्न सक्छ अनि गाउँमा के हुँदैछ घान्द्रुकेको वरिपरि अहिले संसारभरि भएको मान्छेहरू के हुँदैछ हामी देख्न सक्छौँ त्यसको लागि चाहिँ मेरो हृदयदेखि चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु थ्याङ्क यू भेरी मच सबै चाहिँ गौरव छु किनभनेदेखि अब हामी अहिले अब युकेमा आएर इस्टदेखि वेस्ट साउथदेखि नर्थ भएको ठाउँमा चाहिँ एउटा घान्द्रुके सोसाइटी हुनै पर्छ हुनै पर्छ त्यो अनि सबैलाई एक ठाउँमा जमा गर्नुपर्छ किनभनेदेखि चाहिँ कुनै किसिमले कुनै घान्द्रुकेलाई केही दुःख पऱ्यो भनेदेखि चाहिँ हामीले न मद्दत नगरी कसले गर्ने मेरो भाइब्रेन्ट सोसाइटीको मतलब पनि त्यही किनभनेदेखि हामी घान्द्रुके भएर अर्को घान्द्रुकेलाई समस्या परेको बेलामा हामीले मद्दत दिँदैनौँ भने को आएर मद्दत दिन्छ त्यही एम एचिभ गर्नुको लागि चाहिँ मेरो भाइब्रेन्ट सोसाइटी मेन देखाइ दिन्छ जसले कि हामीहरू सबैलाई चाहिँ एक तरिकाले हेरेर एक प्रकारले हेरेर सबैलाई चाहिँ राइट डाइरेक्सनमा बाटो देखाउने अनि कसैलाई दुःख पर्छ भनेदेखि चाहिँ हामी मद्दत इन टर्म्स अफ नेम श्री मेसम परा र ब्रेज मेसम परामा चाहिँ एउटाको अन्डरस्ट्यान्डिङमा यो गर्नुहुन्छ त्यसमा चाहिँ अब नेपाली बनामा गयो अरे भन्ने कुरा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ तर मेरो विचारमा जहाँसम्म लाग्छ ब्रेज मेसम र मेसम परा चाहिँ त्यही हो होइन गर्दाखेरि चाहिँ यसमा चाहिँ केही फरक नपर्नु पर्ने अनि भाषा र शब्दको भावनाको हिसाबले हेर्ने एउटै गर्दाखेरि चाहिँ हामीले अब पहिले हामीले जब नामाकरण गरेका थियौँ अब सबै घान्द्रुकको बिचमा नामाकरण गरेको तर कतिपय नयाँ युवाहरूले चाहिँ सायद मन पर्दैन होला त्यस्तो त अब भइदिइरहेको छ जुनै संस्थाको पनि त्यही नै हो गर्दाखेरि चाहिँ मेरो विचारमा जहाँसम्म लाग्छ के अरे ब्रेज मेसरुम र मेसरुम बराहमा चाहिँ केही अन्तर देखिँदैन मलाई चाहिँ तर अब नाम बदलिने गर्ने हो भने त अब त्यसमा चाहिँ मेरो केही भूमिका पनि छैन सबैको सल्लाहले हुने कुरा हो होइन मेजोरिटी डिसिजन हो अहिलेको हालमा चाहिँ मल्टिकल्चरल सोसाइटीमा चाहिँ एउटा मेजोरिटी डिसिजन हुन्छ त्यसको लागि के हुन्छ अब अरू सबैले चाहिँ त्यस्तो होइन ब्रेज मेसरुम बराह राख्नुपर्छ ब्रेज मेसरुम राख्नुपर्छ भने इन टर्म्स अफ के अरे घान्द्रुकेको लागि के गर्न सक्छ कि भन्नेको विषयमा चाहिँ म चाहिँ घान्द्रुकेको लागि चाहिँ मर्नु तयार छु म चाहिँ जे पनि गर्न सक्छु गर्नलाई मद्दत दिन सक्छु तर मैले जुन इस्टाब्लिस गरेको घान्द्रुके सोसाइटी अहिले चाहिँ निकै माथि आइसकेको छ सेकेन्डली हाम्रो घान्द्रुके जति चाहिँ अब पहिले घान्द्रुकमा बस्यौँ जन्म्यौँ हुर्क्यौँ अनि के अरे बस्यौँ हुर्क्यौँ अनि त्यहाँबाट चाहिँ माइग्रेसन भएर पोखरा झऱ्यौँ त्यहाँबाट माइग्रेसन भएर काठमाडौँ आयौँ त्यहाँबाट माइग्रेसन भएर अहिले चाहिँ पुरा विदेशमा चलिएको छ आज हेर्ने हो भने तपाईँले पुरै घान्द्रुके यहीँ गर्नुभयो मैले कहिल्यै नभएको मान्छेहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो बेलामा अब यो भाइब्रेन्ट सोसाइटी खडा गरेन भनेदेखि भोलि पर्सि हाम्रो मान्छेहरू कतै दुःख पाएर केही भएको बेलामा एकदमै मुस्किल पर्छ त्यस्तै त्यसको लागि चाहिँ म चाहिँ कटिबद्ध छु कटिबद्ध भनेछु अनि कसैलाई दुःख पर्छ भने म चाहिँ हेल्प गर्न इन टर्म्स अफ के अरे चेयरम्यानसिप लिनको लागि हो भनेदेखि चाहिँ अब अरू कुनै मान्छेले पनि लिँदैन भनेदेखि चाहिँ अब म फेरि ब्याक टु आएर म चेयरम्यानसिप लिन्छु तर मेरो विचारमा जहाँसम्म लाग्छ अलि यङ जेनेरेसनलाई चाहिँ चान्स दिनुपर्छ हामीले चाहिँ किनभने उनीहरूकोमा ट्यालेन्टहरू छ त्यो ट्यालेन्टलाई चाहिँ हामीले कहिले दबाएर राख्नु हुँदैन किनभनेदेखि अब बुढो मान्छेहरू चाहिँ अब भनौँ न 60 पुग्नुभयो म 60 पुगेको मान्छेको विचार र 25 वर्षको मान्छेको विचार धेरै फरक हुन्छ
किनभने जेनेरेसन ग्याप गर्दाखेरि चाहिँ मेरो विचार चाहिँ खास त्यही छ गर्दाखेरि चाहिँ अब यदि कसैले पनि अब चेयरम्यानसिप लिएर यो सोसाइटीलाई चाहिँ अगाडि बढाउन चाहँदैन भनेदेखि चाहिँ म फेरि ब्याक टु स्टेपिङ भएर म फेरि अगाडि बढाउन तयारी छु. तर त्यही हो मुख्य कुरा चाहिँ हाम्रो नयाँ जेनेरेसनलाई चाहिँ चान्स दिनुपर्छ. आज त्यो चाहिँ मेरो हजुर त मेरो आफ्नो दृष्टिकोण भन्नु पऱ्यो भने एउटा उखान पनि छ हामीसँग, जोसँग मन छ उसँग धन छैन, जोसँग धन छ उसँग मन छैन. यो भइराखेको अवस्थामा धन पनि मन पनि सबै कुरो भएको यो कमिटमेन्ट पनि भएको यो नै अघि नै मैले भने यो नै हाम्रो लागि चाहिँ एसेट हो, यो नै हाम्रो लागि चाहिँ सम्पत्ति हो. त्यसैले यहाँ जस्तो अनुभवको खानी अघि नै मैले भनिहालेँ हाम्रो लागि चाहिँ ठुलो एसेट हो. यहाँलाई चाहिँ यसको लागि चाहिँ हामीले यहाँबाट धेरै आशा पनि गरेका छौँ र यो समाजलाई भोलि कुन दिशातिर लैजाने ठुलो ठुलो हेर्ने कुरा हेरेर बस्ने कुरा आउँदैन. भोलि आवश्यक परेर फेरि आएर फेरि यो समाजलाई कुनै कुबाटोतिर जान लाग्यो भने फेरि सुबाटोतिर लैजानको लागि चाहिँ जुन उहाँले आफ्नो प्रतिबद्धता चाहिँ जनाउनु भयो उहाँलाई फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु. र अन्तमा तपाईँको यी एचिभमेन्टहरू कतै ब्रज मिश्रम पराको देन त होइन र ब्रज मिश्रम परामा चाहिँ कतिको विश्वास राख्नुहुन्छ र तपाईँको नोकरीको दौरानमा कुनै पनि यस्तो आउने च्यालेन्जिङ टाइमहरूमा तपाईँले ब्रज मिश्रम परालाई कतिको सम्झनु भयो र ब्रज मिश्रम पराको नाममा कतै केही भागलहरू पनि गर्नुभयो कि दुई चार शब्द यसो सेयर गरिदिनु हुन्छ कि. धन्यवाद. जब हामी गान्द्रुकमा थियौँ मेरो बुवाले चाहिँ जेष्ठ महिनामा एउटा पोखा सधैँ नाब्री छापमा गएर काट्नुहुन्थ्यो. मैले त्यो कहिल्यै बोल्दैन यहाँलाई त्यो सम्झना मलाई स्टिल मेरोमा स्टिल सम्झिराखेको छ मैले चाहिँ. अब हामी जब उहाँले हामीलाई पोखरा लानुभयो पोखरामा पनि ब्रज मसुमपुराको स्थानतिर थान थापेर फेरि त्यही कार्यक्रम कन्टिन्यू भयो. जबकि उहाँ स्वर्गवासमा 14 वर्ष आएँ तबसम्म उहाँले छोड्नु भएन. जब म भर्ती भएर आएँ त्यतिखेर मलाई टिका लगाएर भन्नुभएको थियो कि ल ब्रज मसुमपुराले तिमीलाई रक्षा गर्यो. म त्यो स्टिल मेरो मनमा छ, म स्टिल बिलिभ गर्छु अनि भविष्यमा बिलिभ गर्छु अनि मेरो छोराछोरीलाई पनि मेरो बिलिफ तिनीहरूकोमा साथ तिनीहरूलाई भन्नुहुन्छु कि ब्रज मसुम परा भन्ने चाहिँ हामीहरूको एउटा यस्तो महान चिज हो जसले कि हामीहरूलाई सधैँ दुःख फिल गर्छु. इन टर्म्स अफ के अरे समस्या पर्दाखेरि मैले सधैँ सम्झिन्छु ब्रज मसुम परालाई. अझै पनि म मेरो घरमा अब श्रीमतीले पूजा गर्छिन् हरेक दिन, त्यतिखेर पनि उसले पनि त्यही पूजा गर्छिन् किनभने ऊ मेरो श्रीमती पनि गान्द्रुकै ठाउँ अनि म पनि गान्द्रुकै भइहाल्यो होइन. गर्दाखेरि चाहिँ हामीले चाहिँ घरमा समेत ब्रज मसुम परा चाहिँ सम्झिन्छौँ गर्दा हामीहरूको र ब्रज मसुम पराको चाहिँ त्यो सम्बन्ध छ. जब के अरे समस्या पर्छ त्यतिखेर मात्रै सम्झिने त कुरा आउँदैन होइन. अब समस्या नपर्नुभन्दा अगाडि नै समस्यालाई पहिले नै त्यस बचाउ गर्नु पऱ्यो नि. हजुर गर्दाखेरि चाहिँ मैले ब्रज मसुमपुरा चाहिँ सम्झि सम्झिरहन्छु मनभित्र. तर मैले अहिलेसम्म कहिल्यै पनि भाकल गरेको छैन किनभने भाकल गरेपछि त्यसलाई पुरा गर्नै पर्छ. पुरा गरेन भने सायद नराम्रो हुनसक्छ. त्यस्तै गर्दाखेरि मैले चाहिँ भाकल गरेको छैन. त्यही भएको कारणले गर्दाखेरि हाम्रो देव गुरुङलाई चाहिँ अर्को वर्ष बेलायतमा एउटा ब्रज मसुमपुराको चाहिँ पूजा गर्नुपर्छ भनेर गएको एनुअल जनरल मिटिङमा भनेको छ भनेको छु. गर्दा चाहिँ जहाँसम्म मलाई लाग्छ ब्रज मसुमपुराप्रति चाहिँ मेरो त्यतिको माया विश्वास छ. इन टर्म्स अफ सक्सेस अब सक्सेस पाउनुको लागि चाहिँ मान्छेले हार्डवर्क डेडिकेसन कमिटमेन्ट गर्नै पर्छ त्यो त भन्नै पर्छ. तर कतिले त हार्डवर्क डेडिकेसन अनि कमिटमेन्ट गरेर पनि हुन सक्दैन सक्सेस पाउन सक्दैन. र मलाई जहाँसम्म लाग्छ उहाँको एउटा
हाम्रो मेरो जुन उहाँप्रतिको विश्वास छ उसको पनि ध्यान जस्तो लाग्छ एट द सेम टाइम मेरो बुवा अनि उहाँको ध्यान पनि जस्तो लाग्छ जुन कि म अहिले इन्जोय गर्दैछु गर्दाखेरि चाहिँ श्री मेसोम बराद अनि ब्रेज मेसोम बरादतिर चाहिँ मेरो एकदमै अगाध विश्वास छ अनि त्यो कुरा चाहिँ मेरो छोराछोरीलाई पनि मेरो विश्वास मेरो छोराछोरीलाई पनि पास गर्दैछु मेरो छोरीले अस्ति अस्ट्रेलियाबाट रिङ गरिदियो मलाई उसको वेडिङको दिनमा चाहिँ ब्रेज मेसोमबाट किन मेरो उसको के अरे कारमा छैन भने मैले ब्रेज मेसोमबाट पनि उसको कारमा लगाइदिएको थिएँ गर्दा चाहिँ मलाई एकदम खुसी लाग्छ छोराछोरीले पनि फलो गरेको छ साह्रै खुसी लाग्यो अरू केही काम नगर्ने हात बाँधेर बस्ने ब्रिज मिश्र बराको मात्र नाम लिएर हिँडेर पनि मान्छे सफल काममा पुग्न सकिँदैन र मिहिनेत मात्र गर्ने परिश्रम मात्र गर्ने कमिटमेन्ट मात्र गर्ने तर हाम्रो जुन हाम्रो एक किसिमको रक्षक श्री ब्रिज मिश्र बरालाई शिरमा राखेर काम नगरे पनि त्यो राम्रो भए जस्तो लाग्दैन अध्ययन गर्ने विद्यार्थीले र पल्टनमा रहेको हाम्रो सैनिक दाजुभाइहरूले पनि सबैले अहिलेसम्म सुन्नमा आएअनुसार चाहिँ राम्रो गरेको जस्तो मलाई लाग्छ लडाइँको क्षेत्रमा होस् चाहे कुनै पनि क्षेत्रमा जाँदाखेरि यसरी ब्रिज मिश्र बराकै नाम लिएर जाँदा गएरै होला र कुनै त्यस्तो अप्रिय खालको त्यस्तो नराम्रो खालको घटनाहरू घटेको चाहिँ अहिलेसम्म हामीले सुनेको छैनौँ र सायद यसमा सायद हामीहरू सबैको विश्वास श्री ब्रिज मिश्र बरामा रहेको कारणले र ब्रिज मिश्र बराले पनि हामीलाई रक्षा गरेको कारणले हुनुपर्छ जस्तो लाग्दछ र यति भन्दै आज हाम्रो सोल्टी राजाले आफ्नो अमूल्य समय दिएर आफ्नो अमूल्य समय मात्र नभएर अमूल्य सल्लाहहरू सुझावहरू चाहिँ हाम्रो समाजको लागि चाहिँ यहाँले दिनुभयो यो सल्लाह सुझाव यहाँको गाइडेन्स यहाँको पथ प्रदर्शन यो चाहिँ हामीहरू लागि एकदमै ठुलो सम्पत्ति हो हाम्रो लागि चाहिँ ठुलो गाइडेन्स हो यहाँलाई चाहिँ यसको लागि कि धेरैभन्दा धेरै मुरीमुरी धन्यवाद दिँदै यो यहाँसँगको यो हलाखुसारी कार्यक्रम चाहिँ आज यहीँ अन्त भएको जानकारी गराउँछु हस् धन्यवाद केही कमी कमजोरी त्रुटि भएमा चाहिँ फेरि एकपल्ट क्षमा प्रार्थी माग्दै म यहाँहरूबाट चाहिँ बिदा माग्छु धन्यवाद